नमस्कार। आजको यस लिगल गफमा बुझौँ कि घरबेटीले आफ्नो इच्छा अनुसार 81 तपाईँलाई 3 दिनभित्र घर खाली गर्नुहोस् भनी घरबाट निकाल्न मिल्छ कि मिल्दैन भन्ने बारेमा। कल्पना गर्नुहोस्, तपाईँ काठमाडौँमा घर भाडामा बस्ने एक विद्यार्थी हुनुहुन्छ। एक दिन बिहानै घरबेटी आएर भन्नुहुन्छ, 3 दिनभित्र अब घर खाली गर्नुहोस्, अब मेरो आफन्त आएर बस्नुहुनेछ यो कोठामा भनेर। अब घरबेटी आफै आई 3 दिनभित्रमा घर खाली गरिदिनुहोस् भनेको अवस्थामा के तपाईँले घर खाली गरिदिनै पर्ने हुन्छ 3 दिनभित्रमा, या कानुनी प्रावधान अरू नै केही छ? आउनुहोस् बुझौँ। नेपालको हालको कानुन अनुसार घरबेटीले घर भाडामा बसेको व्यक्तिलाई निकाल्न चाहेमा कम्तीमा 35 दिन अगाडि लिखित सूचना दिनै पर्छ। यो तपाईँको कानुनी हक हो। मौखिक रूपमा भनेको आधारमा र कम्तीमा 35 दिन अगाडि जसरी पनि निस्किनै पर्छ भन्ने कुराहरू कानुन विपरीतका कार्यहरू हुन्। तर अझै यदि तपाईँले घर भाडा सम्झौता पत्र बनाउनु भएको छ भने त्यसमा उल्लेख भएका शर्तहरू पालना गर्नु दुवै पक्ष बाध्य हुन्छन्। त्यसैले घरबेटीको धम्की वा मनपरी अनुसार होइन, कानुन अनुसार जानुहोस्। प्रहरीमा उजुरी दिनु तपाईँको कानुनी अधिकार हो। म त उहाँको घरमा भाडामा बसेको हो, मेरो अधिकार छैन भन्ने होइन। कानुन विपरीतको कार्य हुँदा प्रहरीलाई सूचना दिनु तपाईँको कानुनी अधिकार हो। धन्यवाद।